Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. शुभ प्रभात सबैमा नमस्कार। गुड मर्निङ सर। अनि ठिकै छ हैन, सन्चै बेसै ल सर बुझिएको छ, गरिएको छ, प्र्याक्टिस गरौँ है। सर गर्दैछु। गर्दैछौँ ल। भनेपछि अब हामी त्यसैमा नै ओभरहेड भेरिएन्स को केसलाई जोडेर अनि हामी मास्टर बजेटमा यसो जान्छौँ। ओभरहेड भेरिएन्समा फेरि पछि पनि केही थपथाप गर्नु पर्यो भने गरौँला। आज एक दुईवटा त्यो सर यहाँहरूले मनन गर्ने तरिकाले गरौँ त। मनन गर्ने तरिकाले के भन्दा त्यहाँ त्यो हुन्छ, त्यहाँ त्यो हुन्छ भन्ने आधारमा यहाँहरूले नै भन्नुहोस्। त्यसरी हामी छलफल गर्छौँ। यसमा कहाँ गयो? यही हो सन्सिला, यो सेयरिङ भएको छ सर। ल अब यहाँ हेर्नुहोस् है। ओभरहेड भेरिएन्स भन्ने साथ हामीले कति खर्च लाग्यो त, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, यी बाहेकहरू पनि लाग्छन् भने त्यो यसो क्याल्कुलेसन गरौँ त भन्दा 5 वटा भेरिएन्स हामीलाई विशेष गरेर आउने भनेको प्राय जसो, प्राय नै भनौँ अहिलेसम्म सोधेको 3 ओभरहेड भेरिएन्स भन्छ। यी त माथिको रिक्वायर्ड भनेको त नर्मल तीनै निकाल्नु पर्ने हो। 3 ओभरहेड भेरिएन्समा यी कुरा जान्नै पर्छ। त्यही पनि रिक्वायर्ड भन्यो भने अलिकति फोकस गर्नुहुन्छ है भनेर राखेको हो। अब मैले के भनेको थिएँ भन्दा बजेट एलाउन्स भन्छ अथवा फ्लेक्जिबल, यसलाई के पनि भन्छ। अब म केरकार गर्न लागेँ। यसलाई के पनि भन्छ भन्दा यसलाई फ्लेक्जिबल बजेट फर्मुला पनि भनिदिन्छ। यसलाई के पनि भनिदिन्छ? फ्लेक्जिबल बजेट फर्मुला पनि भन्छ। यो आयो भने बजेट एलाउन्स, फ्लेक्जिबल बजेट फर्मुला भन्यो भने हामी बुझिहाल्नु पर्यो कि अब यहाँ त फिक्स कस्ट प्लस भेरिएबल कस्ट पर आवर इन्टु डिएलएच गरियो। यो पनि नभनिकन के भनिदिन सक्छ भनेपछि एमाउन्ट रुपिज 20,000 प्लस रुपिज हो मल्टिप्लाई बाई डिएलएच हो कि और डीएमएच हो कि डाइरेक्ट लेबर आवर हो कि डाइरेक्ट मेसिन आवर हो कि और युनिट हो। यो कुरो क्लियर हुनु पर्यो यसमा है। बजेट एलाउन्स भन्ने साथ यो कुरो यसरी पनि दिन्छ। यो भन्ने साथ सुरुको फिक्स्ड हो, एफसी इक्वल्स टु बुझिहाल्नु पर्यो, फिक्स कस्ट रुपिज 20 हो है भनेर म यसरी गएँ यहाँहरूसित अनुमतिले। भन्दा त 20 भनेपछि दिएन, कहिलेकाहीँ फेरि यही बजेट एलाउन्स भनेर के भनिदिन सक्छ, बजेट एलाउन्स इक्वल्स टु एकदमै सिरियल रूपमा दिन सक्छ, ए प्लस बिएक्स, ए प्लस बिएक्स भन्दै पनि आउन सक्छ। दिएन भने
यो पोजिसनमा दोस्रोमा पनि आउन सक्छ यो अनि यो बजेट एलाउन्स भनेर पनि भन्दिन सक्छ भनेको कुरो यहाँहरुबाट के भने फिक्स कस्ट भेरिएबल कस्ट पर युनिट हो कि हामी त्यसैमा नै कन्फ्युज छौं नि त कस्ट पर युनिट हो कि कस्ट पर आवर हो आवरमा पनि मेसिन आवर हो कि लेबर आवर हो कामदारहरूले काम गरेको घण्टा हो कि मेसिन चलेको घण्टा हो भन्ने कुरोमा बुझिदिनु पर्यो भनेपछि नर्मल क्यापासिटी अब यहाँ सुरुमा अलमल नगरौं यहाँ के भन्यो भेरिएबल कस्ट पर आवर भनेपछि अब यासो आर निकाल्दाखेरि स्ट्यान्डर्ड ओभरहेड निकाल्दाखेरि पर युनिटमा लेख्न पाइएन यो वर्किङ आवरमा नै क्याल्कुलेसन गर्नु पर्यो भन्ने कुरो मनन गर्नु होला यासो आर भन्ने साथ के भन्दा फिक्स कस्ट यहाँ मैले अलिकति यहाँहरुले सम्झनु होला भनेर के भने फिक्स कस्ट पर युनिट भन्न पाइएन यसमा फिक्स्ड कस्ट पर आवर भन्न पर्यो यसमा भेरिएबल कस्ट पर आवर भन्न पर्यो किन भन्दा यहाँ भेरिएबल कस्ट पर आवर 4 छ डाइरेक्ट लेबर आवर ले मल्टिप्लाई गरेपछि भेरिएबल कस्ट आउँछ है बी इन्टु एक्स भनेको त्यो नर्मल क्यापासिटी हामीलाई दियो अब अर्को अप्सन भनेको नर्मल क्यापासिटी हामीलाई दियो वर्किङ आवरमा दियो भने अब हामी केमा जानु पर्छ यासुआर निकाल्दाखेरि आवर बेसिसमा जानु पर्छ त्यसो भए अब यसको लागि मैले के भन्न खोजे भन्दा यहाँ हेर्नुस् त यहाँ भनेको त्यो रेड हैन यसलाई मैले अर्को लगाइदिए यसलाई यो त्यहाँ के छ फिक्स कस्ट ₹20 छ अनि कहिले नसुनेको नगरेको कन्फ्युज भएको भनियो भने यहाँ फिक्स कस्ट 22,500 छ अब यहाँ हेर्नुस् है फिक्स कस्ट माथि 20,000 छ तल फिक्स कस्ट छ 22,500 भने अब फिक्स कस्ट पर आवर फिक्स्ड कस्ट पर युनिट हाउ टु क्याल्कुलेट त्यो एउटा बिग्रियो भने गयो सबै गयो भनेपछि यो त ओभरहेड इन्कर्ड भनेपछि अब हामीले के बुझ्न पर्यो यो भनेको एक्चुअल हो है क्वेशन त्यसरी झुक्किएको एक्चुअल ओभरहेड इन्कर्ड भनेको अथवा यसलाई एक्चुअल यो हो भनेपछि हामीले जहिले पनि यासओआर भने के हो यासओआर भनेको त एक्चुअल त हैन स्ट्यान्डर्ड हो भनेपछि हामी केमा फोकस गर्नुपर्ने रहेछ भन्दा एक्चुअलमा होइन यो कुरो बुझ्नुस् एक्चुअलमा हैन भेरिएबल कस्ट पनि यहाँ 50 दिएको छ यहाँ 4 भनेर दिएको छ सपोज त्यहाँ पनि माथि 60,000 दिएको थियो भने भेरिएबल कस्ट पर आवर भेरिएबल कस्ट पर युनिट कसरी निकाल्ने भन्दा त्यसको लागि हामी जहिले पनि केमा जान्छौं यही कुरो चाहे यासुआर भन्दा चाहे फिक्स्ड भन्नुस् चाहे फिक्स्ड भन्नुस् चाहे भेरिएबल भन्नुस् यासुआर निकाल्दा स्ट्यान्डर्ड को लिन्छौं यो कुरो ख्याल गर्नु होला यासुआर निकाल्दा कहिले पनि सजिलो आयो एक्चुअल पनि दियो झुक्क्याउनलाई स्ट्यान्डर्ड पनि दियो कुनको निकाल्ने त बजेटेड भनेर दियो यहाँ त यासुआर भन्दा अझै यस भनेर स्ट्यान्डर्ड होला बजेटेड कस्ट फिक्स कस्ट
बजेटेड फिक्स कस्ट आर एज फलोज भनेर दियो भेरिएबल कस्ट फिक्स कस्ट एक्चुअल कस्ट अथवा कस्ट इन्कर्ड आर एज फलोज भन्नुहुन्थ्यो एक्चुअल हो एसओआर निकाल्दा स्ट्यान्डर्ड भेरिएबल कस्ट पर युनिट निकाल्दा फिक्स कस्ट पर युनिट निकाल्दा स्ट्यान्डर्डलाई नै आधार मान्छौँ त्यही कुरोलाई यो यसले क्लियर गर्ने गर्छ धेरै कुरा धेरै कन्फ्युजन यसले क्लियर गर्छ अनि एक्चुअल प्रोडक्सन 22,000 युनिट भन्यो अब खोज्दै जानुस् अब हिजो अस्तिका क्वेशनहरुमा 0.5 लाग्छ है एक युनिट उत्पादन गर्न भन्नु र स्ट्यान्डर्ड प्रोडक्सन पर लेबर आवर 2 युनिट एक घण्टामा कति युनिट उत्पादन हुँदो रहेछ 2 युनिट भन्दा स्ट्यान्डर्ड प्रोडक्सन पर आवर स्ट्यान्डर्ड प्रोडक्सन पर आवर इक्वल्स 2 युनिट्स त्यो भनेको के भनेपछि स्ट्यान्डर्ड आवर रिक्वायर्ड 0. आवर डाइरेक्ट लेबर आवर पर युनिट यस्तो भन्यो भने एक घण्टामा 2 युनिट हुन्छ भन्ने बारेमा कन्फ्युज भएको हुनाले मैले फेरि यो सिधा यसरी राखे भनेपछि त्यसो भए नर्मल क्यापासिटी यो भयो एक्चुअल प्रोडक्सन 22,000 घण्टा गर्यो एक्चुअल लेबर आवर ओर भनेपछि यो एक्चुअल भयो 80 स्ट्यान्डर्ड एक्चुअल टाइम एक्चुअल आउटपुट भनेको 10,500 घण्टा भयो भने अब हामी हिजो एउटा 25 मल्टिप्लाई बाई कति गरेका थियौ नि 60 हो कि जस्तो लाग्यो कुनै मल्टिप्लाई गरेर गर्नुपर्ने हुन सक्छ कुनै भाग गर्नुपर्ने हुन्छ भनेपछि त्यसो भए एक्चुअल प्रोडक्सन यति हो भने अब हामीले के कुरा बुझ्नुस् भन्दा यसमा स्ट्यान्डर्ड टाइम फर एक्चुअल प्रोडक्सन इक्वल्स टु व्हाट कहिलेकाहीँ यो निकाल्नु पर्यो स्ट्यान्डर्ड टु एक्चुअल प्रोडक्सन 22,000 प्रोडक्सन गर्नको लागि स्ट्यान्डर्ड टाइम कति त जबकि एक घण्टामा 2 युनिट प्रोडक्सन हुन्छ अरे एक घण्टामा कति 2 युनिट कति युनिट प्रोडक्सन भयो एक्चुअलमा 22,000 कति घण्टा लाग्यो त निर्मल जी 11 घण्टा लाग्छ भेरी गुड 11,000 भेरी गुड डन कहिले हिजकै कुरोमा हामी मल्टिप्लाई गरेका थियौं यसमा भाग गर्यौं यो कुरो ख्याल गर्नु होला मैले किन दुईवटै कुरा कन्फ्युज हुने कुरालाई मैले ल्याइरहेको कारण भन्दा कुनै स्ट्यान्डर्ड प्रोडक्सन एक्चुअल प्रोडक्सन 10,000 स्ट्यान्डर्ड टाइम पर युनिट टाइम टेकन फर ए स्ट्यान्डर्ड इक्वल्स टु 2 यस्तो आयो भने हामीले मल्टिप्लाई गर्नुपर्ने होला यहाँ त के भन्यो भन्दा टाइम बेसिस बाट नर्मल क्यापासिटी टाइम बेसिसमा दियो अब यो एक्चुअललाई टाइममा वर्किङ आवरमा कन्भर्ट गरौँ त्यसो भए स्ट्यान्डर्ड टाइम फर एक्चुअल प्रोडक्सन इक्वल्स टु के गर्न पर्यो ल भन्नुस् त एक्चुअल production unit divided by standard production per hour standard production per hour अथवा यो लेखिरहनु भन्दा पनि के
1 घण्टामा 2 युनिट हुन्छ नि 22,000 प्रोडक्सन गर्नलाई कति घण्टा लाग्यो इक्वल्स टु 22,000 डिभाइडेड बाई सिधै भन्नुस् न त्यो फर्मुला यस्तो औपचारिक गर्दा झन् गाह्रो होला जस्तो पनि लाग्छ कति घण्टा इक्वल्स टु 11,000 घण्टा लाग्यो कतिमा काम सक भनेपछि यो के भयो यो एसटी भयो स्ट्यान्डर्ड टाइम एटी कति छ त भन्दा गिभन छ एटी कति एक्चुअल टाइम कहाँ दिएको छ 10,000 कति यहाँ हेर्नुस् 10,500 भन्दा एक्चुअल टाइम कति दियो 10,500 आवर दिएको छ यो भयो अब एसटी र एटी गयो त्यसो भए अब या फिक्स कस्ट पर आवर निकालौं न त त्यसो भए फिक्स कस्ट पर आवर अघि भनिसके 22,000 लाई छुन पाउनुहुन्न यस अर्थमा कि अथवा यसलाई म के लेखौं भन्दा स्ट्यान्डर्ड अझै लेख्ने हो भने तपाईहरु अझै क्लियर हुनु स्ट्यान्डर्ड फिक्स कस्ट पर आवर इक्वल्स टु स्ट्यान्डर्ड को लिन पर्ने रहेछ भन्ने बुझ्नुस् कति छ त फिक्स कस्ट भन्दा 22 त्यसको लागि टोटल फिक्स कस्ट अथवा टोटल फिक्स कस्ट नभनौ त्यो माथिको बजेटेड फिक्स कस्ट भनेर लेख्नुस् बजेटेड फिक्स्ड कस्ट डिवाइडेड बाई अलवेज मैले के भनेको छु नर्मल क्यापासिटी बजेटेड फिक्स कस्ट कति हो बजेटेड फिक्स कस्ट हो हाम्रो 20,000 कति 20,000 नर्मल क्यापासिटी कति छ 10,000 DLH रुपीज कति आयो त भन्दा 2 आयो 1 घण्टाको कति भन्ने स्ट्यान्डर्ड फिक्स कस्ट माथि नै लेखियो छ फिक्स कस्ट पर आवर भने 2 आयो त्यसो भए स्ट्यान्डर्ड स्ट्यान्डर्ड भेरिएबल कस्ट पर आवर स्ट्यान्डर्ड भेरिएबल कस्ट पर आवर कति हो त भन्दा ₹4 भनेपछि यासुआर कति आयो त त्यसो भए स्ट्यान्डर्ड अब न भेरिएबल न स्ट्यान्डर्ड ओभर हेड रेट इक्वल्स टु मैले के भनेको भन्दा एफसीपीएच अथवा फिक्स कस्ट पर युनिट फिक्स कस्ट पर आवर भन्नुस् किन भन्दा यसमा आवर दिएको हुनाले प्लस भेरिएबल कस्ट पर आवर देयरफोर कति हुने भयो भन्दा यसको लागि फिक्स कस्ट पर आवर ₹2 भेरिएबल कस्ट पर आवर ₹4 ₹6 लाग्यो एसओआर भन्छौ नि यो के भनेको एसओआर भनेपछि स्ट्यान्डर्ड ओभरहेड रेट 6 आयो अब त्यसो भए करिब हाम्रो इन्फर्मेसनमा चाहिने एक्चुअल ओभरहेड इन्कर्ड आयो अब यसमा जाँदा नर्मल तरिकाले नै गरौँ त्यो फर्मेटतिर पहिलेको अलरेडीको फर्मेटमा जाँदा यहाँहरुलाई गाह्रो भएको हो भने टेबल मेथडबाट जाँदा अन्डर द टेबल मेथड सजिलो छ यो टेबल मेथडबाट जाँदा हामीलाई के चाहियो एउटा चाहियो एक्चुअल ओभरहेड इन्कर्ड अहिलेसम्म इन्कर्ड अहिलेसम्म
यो यसको लागि टोटल खर्च भन्दा जहिले पनि फिक्स र भेरिएबल छुट्टा छुट्टै दियो भने जोडेर राख्नुस् है। एक्चुअल ओभरहेड भनेपछि त फिक्स कस्ट प्लस भेरिएबल कस्ट, यो लेखिरहनु पर्दैन, तपाईहरुले दुईवटै राख्नुपर्छ है भन्ने बुझाउन खोजेको मैले। त्यसो भए फिक्स कस्ट कति छ त भन्दा यो एक्चुअल ओभरहेड इन्कर्डलाई के पनि भन्छ भनेको टोटल फ्याक्ट्री ओभरहेड। टोटल ओभरहेड एक्चुअल टाइम इन्टु एक्चुअल रेट भनेर पनि सोधिदिन सक्छ एउटा। त्यसो भए यहाँ ल्याइहालौँ कति छ फिक्स र भेरिएबल गरेर यहाँ तपाईहरुलाई देखाउँछु 72,000 72,500। यहाँ हिजो टोटल एक्चुअल ओभरहेड यति खर्च भनेर दिएको थियो, यहाँ झुक्क्याइयो। झुक्क्याएको अर्थ के भन्दा यसले धेरै कुरोलाई झुक्क्या छ। फिक्स्ड माथि 20 छ, हामीले पढेको त फिक्स्ड नेभर चेन्ज भनेर पढेको, के आएको यो ताला पारा 20,000 22,500 छ। एक कुन राख्ने फिक्स कस्ट पर युनिटमा भन्ने यही कन्फ्युज भइसक्यो। भेरिएबल कस्ट अब नर्मल क्यापासिटी इन्टु 4 गर्दा यहाँ 40,000 हुन्छ, तर यहाँ 50,000 आइदियो। ल फरक आयो। यस्तो बेलामा जहिले पनि रेट निकाल्दा स्ट्यान्डर्डलाई आधार मान्यौं। यिनीहरुको केसमा जाँदा स्ट्यान्डर्डलाई आधार मान्यौं। तर एक्चुअल ओभरहेड इन्कर्ड कहिलेकाहीँ यो केही फिक्स र भेरिएबल नभनेर के दिन सक्छ इक्वल्स टु एक्चुअल ओभरहेड इन्कर्ड एमाउन्ट रुपिस 72,500 यो दियो। यहाँहरुलाई यस्तो दियो भने यो नदिन सक्छ, यो नदिन, यस्तो नदिन सक्छ। यो सिधै एक्चुअल ओभरहेड इन्कर्ड भन्यो भने सिधै 72,500 हैन। यसलाई ब्रेक डाउन गर्यो भने माथि दिएन भने यहाँ त टोटल फेरि सजिलोको लागि टोटल गरियो। टोटल पनि दिएन भने हामीले यी दुईवटा जोडेर यसमा लैजानु पर्छ। यो कुरो बुझ्नु होला। भनेपछि म सिम्पल वेबाट गइरहेको छु है भन्दा 72,500 नर्मल तरिकाले म गइरहेको छु। यो यसलाई के भनिसियो ए भन्नुस् अथवा लेखिएको छ। बी मा के आउँछ भनेको फिक्स्ड कस्ट, अनि तलको लेखिहाल्नुस् न। फिक्स कस्ट भनेपछि स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट मल्टिप्लाई बाई के आउँछ ल भन्नुस्। फिक्स कस्ट पर आवर, सरी फिक्स युनिट्स, युनिट अथवा आवर माथि हाम्रो फिक्स कस्ट प्लस स्ट्यान्डर्ड भेरिएबल कस्ट पर आवर मल्टिप्लाई बाई एक्चुअल टाइम भनेर अथवा एक्चुअल युनिट भनेर यसमा के भन्दा यसमा 80 भनौं न। एक्चुअल टाइम कहिलेकाहीँ टाइम एक्चुअल टाइम भन्छ अथवा 80 भयो भने टाइम राख्नुस्, आवर राख्नुस्। होइन युनिट दियो भने के राख्नुस् भन्दा एक्चुअल युनिट राख्नुस् है। भनेपछि यो मैले यहाँ सजिलो बनाइहाल्छु। यसलाई सी मा जानुस्, के जानुस् भन्दा सी मा यहाँ गइहाल्नुस्। यो फिक्स कस्ट माथि जति छ त्यति नै सजिलो बनाए, जति छ त्यति
20,000 छ अहिले राखौँला। यहाँ फिक्स कस्ट कति छ 20,000 छ यो राख्यौं। स्ट्यान्डर्ड भेरिएबल ओभरहेड कति हो त ल भन्नुस् त त्यहाँ बजेट फर्मुलामा कति दिएको छ 4 एक्चुअल टाइम कति त 22,000 डिवाइडेड बाइ 2 गरेका थियौं कति आयो 11,000 इक्वल्स टु 44,000। अब यसमा स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट नै हो यहाँ राख्ने कुरो बुझ्नुस् है मल्टिप्लाई बाइ एक्चुअल को ठाउँमा स्ट्यान्डर्ड टाइम राख्नु होला त्यति सम्झिनुस् STANDARD स्ट्यान्डर्ड टाइम और स्ट्यान्डर्ड प्रोडक्सन युनिट दुईवटै हुन सक्छ यो कुरो ख्याल गर्नु होला। भनेपछि सजिलोको लागि यो रिपिट गर्नुस् भनेको थिए नि मैले के भन्दा फिक्स कस्टलाई फिक्स कस्ट रिपिट गर्नुस् भनेपछि 22,000 नै हो ल म यही कपी पेस्ट गरेँ यही 20,000 राखेँ 22 हैन 20 राखेँ स्ट्यान्डर्ड रेट त्यही 4 रुपैयाँ राखेँ त्यो 4 भनेको रुपीज भनेर लेख्नुस् न यो रुपीज हो यो 11,000 भनेको DLH हो। अब यो स्ट्यान्डर्ड यसमा पनि त्यही अब त्यो माथिको रूप माथिकै पेस्ट गर्दा के होला भन्दा माथि एक्चुअल हो तल स्ट्यान्डर्ड हो भनेपछि स्ट्यान्डर्ड रेट रुपीज कति छ उही 4 भयो मल्टिप्लाई बाइ स्ट्यान्डर्ड टाइम कति त यो एक्चुअल 10,000 हो क्या 10,500 हो क्या क्वेशन हेरौँ त त्यहाँ कन्फ्युज नहोस् है एक्चुअलमा कति छ एक्चुअलमा एक्चुअल आर 10,500 स्ट्यान्डर्ड हामीले यहाँ निकालिसकेका छौँ अथवा 22,500 के अरे 22,000 डिवाइडेड बाइ 2 यो स्ट्यान्डर्ड भयो एक्चुअलमा त एक्चुअल आर वर्क पेड 10,500 भनेको छ यो 10,500 एक्चुअल हो 10,500 एक्चुअल त्यही गिवन छ स्ट्यान्डर्ड हो 22,000 डिवाइडेड बाइ 2 गर्दा यो DLH मल्टिप्लाई गरेर यहाँ राख्नुस् यहाँ राख्दा 4 मल्टिप्लाई बाइ 10,500 इक्वल्स टु 42,000। अब यहाँ 44 कति 44,000 अब जोड्ने हो यो जोड्नुस् सर जोड्नु हजुर त्यो फिक्स कस्ट हामीले माथिको राख्ने भन्नु हैन फिक्स प्लस प्लस भेरिएबल कस्ट भएको हो अनि त्यो अब म देखाउँछु है त निर्मल जी फिक्स कस्ट त 22,500 हैन र सर हजुर फिक्स कस्ट त्यो 22,500 हैन र सर त्यो माथिको हामीले राखेको 22,500 माथि त 22,000 होइन यो त एक्चुअल हो नि त हामी स्ट्यान्डर्ड राख्ने हो त्यसमा जहिले पनि स्ट्यान्डर्ड राख्ने हो जहिले यसमा पनि यो पनि जे आउँछ त्यही यो पनि जे आउँछ त्यही यहाँ के राख्ने भन्दा अलवेज स्ट्यान्डर्ड म लेखेँ नि त ल त्यसो भए स्ट्यान्डर्डको राख्नु यो एक्चुअल ओभरहेडको चाहिँ भन्नुभयो कि भनेर होइन यो जहिले पनि स्ट्यान्डर्डको राख्ने फिक्स कस्टमा कुन स्ट्यान्डर्डको राख्ने एक्चुअलको होइन भनेपछि यो म लेखेँ यही। अब यसलाई जोड्नुस् कति आयो यो दुईवटा जोड्ने हो नि त यो फिक्स र यो फिक्स हो यो 72,500 भनेको एक्चुअल र एक्चुअल फिक्स र एक्चुअल भेरिएबल छ भनेपछि अब यो दोस्रो बी मा पनि त दुईवटै कस्ट राख्न पर्यो नि फिक्स्ड 20 भेरिएबल 42
इक्वल्स टु टोटल कति भयो भन्दा इक्वल्स टु 20 प्लस 42 गर्दा 62 आयो। त्यस्तै यो पनि जोड्नुस् 20 प्लस 44 इक्वल्स टु 64 आयो। भनेपछि यसलाई यहाँ म राख्छु, यहाँ कुन राख्ने स्ट्यान्डर्ड राख्ने, यहाँ कुन राख्ने यही स्ट्यान्डर्ड फिक्स कस्ट राख्ने भनेर यो सम्झनाको लागि यो लेखिरहनु पर्दैन है। यहाँहरूले सम्झनुस्, यो सदुपयोग गरौँ भनेर मैले यसलाई सफा बनाउँछु। ल भनेपछि अब के गरौँ भन्दा यासुआर निकालौँ। यासुआर निकाल्नको लागि के हुने भयो, कति हुने भयो यासुआर? भन्नुस् त यासुआर एसओआर निकालौँ भनेपछि कति यासुआर इक्वल्स टु कति? डी मा जाउँ, डी इक्वल्स टु स्ट्यान्डर्ड एसओआर स्ट्यान्डर्ड ओभरहेड रेट भनेको भिसी प्लस एफसी मल्टिप्लाई बाई स्ट्यान्डर्ड टाइम के राख्ने अरे स्ट्यान्डर्ड टाइम। यहाँ हेर्नुस् त फिक्स कस्ट डबलियो एकदमै, यहाँ पनि डबलियो। स्ट्यान्डर्ड भेरिएबल ओभरहेड भिसिपियु डबलियो रिपिट भयो। एक्चुअल आयो, एक्चुअलको ठाउँमा स्ट्यान्डर्ड। यासोआर फिक्स प्लस भेरिएबल दुईवटै जोडेर राख्छौँ, त्यो भनेको 6 होला। 2 प्लस 4 इक्वल्स टु रुपिज कति हो 6 मल्टिप्लाई बाई स्ट्यान्डर्ड टाइम भनेको कति 11,000 कति आयो त भन्दा 66,000। अब यो भनेको यो बी भयो। के गरौँ भन्दा ए प्लस बी प्लस सी के अरे ए प्लस बी प्लस सी भनेको स्पेन्डिङ इफिसियन्सी एन्ड क्यापासिटी भन्दा टोटल ओभरहेड भेरिएन्स आउँछ। अब यसको लागि ए माइनस बी भन्नुस् त कुन भेरिएन्स स्पेन्डिङ ए माइनस बी। त्यसो भए स्पेन्डिङ भेरिएन्स इक्वल्स टु भनेपछि अब यसलाई हामी ए माइनस बी इक्वल्स टु स्पेन्डिङ भेरिएन्स ए माइनस बी। अब तपाईहरुले यही देखाइरहनु पर्दैन, यहाँ स्पेन्डिङ भेरिएन्स इक्वल्स टु स्पेन्डिङ भेरिएन्स equals to A minus B। A minus B कति आयो A minus B equals to 72,500 minus 62,000 equals to पोजिटिभ आयो। फर्म टेबलबाट जाँदा पोजिटिभ आउँछ भने अनफेभरेबल। इफ द भ्यालु कम्स पोजिटिभ अनफेभरेबल फ्रम टेबल मेथड अनफेभरेबल FABOURABLE कमेन्ट भन्नु भने यही हो। धेरै अनफेभरेबल कमेन्ट गर भन्छ नि, कमेन्ट गर भनेको अनफेभरेबल। हाम्रो सोच हाम्रो दिमागले भेटेन, गर्नुपर्ने खर्च 72,500 भइदियो तर हामीले म्यानेज 62,000 को गर्यौं भने हाम्रो प्लानिङ फेल खायो। फेल भनेको नै अनफेभरेबल लाई के पनि भन्छौं एडभर्स।
एडभर्स पनि यसलाई के भनिदिन्छौँ एडभर्स भन्छौँ स्पेन्डिङ पछि इफिसियन्सी भेरिएन्स EFFICIEN efficiency variance equals to B minus B minus C कति हो त भन्दा B 65,000 यो टोटल्ली यो नेगेटिभ आयो भनेपछि इफ द भ्यालु कम्स नेगेटिभ डिसिजन दिँदा टेबलबाट गर्दा भनिएको छु है मैले फेरि यो फेभरेबल राम्रो हामीले यो यसमा टोटली एसओआरको स्ट्यान्डर्डको यहाँ मात्रा छ यसमा एक्चुअल टाइमको लाई मल्टिप्लाई गरेको हुनाले यो एक्चुअलको पोर्सन छ भने स्ट्यान्डर्ड हामीले म्यानेज गरेको खर्च होला भनेको 64,000 तर खर्च भइदियो कति त भन्दा 62,000 भने यसमा 2,000 के आयो हाम्रो नेगेटिभ आयो टेबलबाट गर्दा यो फेभरेबल राम्रो 2,000 बाँकी भएको अरु काम गरौँला यो पैसा काम नलाग्ने भन्ने हुँदैन म्यानेज गरेको रहेछ तपाई हाम्रो दिमाग अनुसार राम्रो प्लानिङ गर्ने सोच रहेछ त्यही भएर फेभरेबल भन्न खोजेको एनालाइसिस गर कमेन्ट गर यति लेख्दिँदा पनि हुन्छ स्पेन्डिङ इफिसियन्सी एन्ड क्यापासिटी efficiency में capacity variance equals to C minus D C 64,000 minus यो गर्दा के भयो यो पनि फेभरेबल यसरी म अब A minus B यसको लागि एउटा A minus B minus यो 72,000 minus 64,000 65,000 लेखे नि मैले भन्दा ओभरहेड भेरिएन्स इक्वल्स टु मिल्यो कि मिलेन भन्ने कुरो चेक गर्नलाई यो तीनवटा जोड्नुस् त 65,500 आयो यो भनेको के भन्दा टोटल ओभरहेड भेरिएन्स भेरिफिकेसन गरियो के हामीले भेरिएन्स इक्वल्स टु स्पेन्डिङ प्लस इफिसियन्सी प्लस क्यापासिटी भेरिएन्स जोड्दा कति आयो 64 यो आयो यो तीनवटै जोडियो यो आयो भने भेरिफिकेसन गर्दा A minus D भनेको के हो A minus D equals to overhead variance हो A भनेको 72,500 D भनेको 66,500 total overhead variance equals to total overhead variance equals to A माइनस टी यो मेल खायो त्यसो हुँदा हामीले गरेका क्याल्कुलेसन के आयो फेरि पोजिटिभ नै आयो टेबलबाट जाँदा हिजो लेखेका छौं टेबलबाट जाँदा पोजिटिभ आयो यो अनफेभरेबल एडभर्स भयो यो नेगेटिभ आए फेभरेबल राम्रो पोजिटिभ आए अनफेभरेबल भनेर हामी यसरी गर्छौं भनेपछि ओभरअलमा के आयो अनफेभरेबल आयो ओभरअलमा हाम्रो बजेट अनफेभरेबल भयो अथवा एडभर्स भयो यो एडभर्सको रूपमा हामी यसलाई लिन्छौं यसरी गर्छौं ओभरहेड भेरिएन्स अब यो त ट्वाक ओभर यो बजेट बना फ्लेक्सिबल बजेट पनि बना
त्यसपछि ओभरहेड भेरिएन्स निकाल। क्वेसन यसरी पनि आउँछ। क्वेसन कसरी पनि आउँछ भन्दा फ्लेक्सिबल बजेट पनि दिन्छ। फ्लेक्सिबल बजेट दिएर अनि यसमा त भेरिएबल कस्ट र फिक्स कस्ट त चाहियो। भेरिएबल कस्टको कम्प्युट कसरी गर्ने, हाउ टु कम्प्युट भेरिएबल कस्ट भन्दा लेभल अफ एक्टिभिटी के भन्दा, अथवा यसैमा नै एउटा बनाऊँ न। बनाऊँ भनेको के भन्दा कहिलेकाहीँ के दिन सक्छ, अथवा एउटा म बनाएको क्वेसन यता यसमा छ होला, यसलाई यो क्वेसन म लगेँ उतातिर, यसमा द डिटेल यसको कुरो बुझेर अनि यसलाई बुझौँ, त्यसपछि अनि छलफल गरौँला। फेरि पहिला यो कुरोमा जाउँ। यसरी सोध्छ प्राय जसो दुईवटै भन्दा के भन्दा यस्तो दियो अनि त्यसपछि अरु कुरा त यो यस्तो झुडिएर आयो भने नर्मल क्यापेसिटी अथवा यसैमा लेखौँ नर्मल क्यापेसिटी कति छ, नर्मल क्यापेसिटी इक्वल्स टु 10,000 नर्मल क्यापेसिटी यो फर्मुला बिग्रियो, नर्मल क्यापेसिटी 10,000 छ। नर्मल क्यापेसिटी किन यस्तो भयो, नर्मल क्यापेसिटी 10,000 अनि यसमा डाइरेक्ट लेबर आर रिक्वायर्ड पर युनिट। अब फेरि एक युनिटको लागि अब एक युनिटको लागि के भन्यो भने डाइरेक्ट लेबर आवर, यसलाई यसो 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 गरौँ के भन्छ, ल ठिकै भन्छ, डाइरेक्ट लेबर आवर यो आयो पक्नुहोस् है। एक्चुअल आउटपुट ऐकैसित जस्तो मिलाएको हो, कन्फ्युज नहोस् भनेर। अनि यस्तो आउँदा के गर्नुपर्ने भन्ने बारेमा यहाँहरूले ख्याल गर्नु होला।
एक्चुअल आउटपुट वही 22,000 मैले लिएर आएँ। अनि यसको लागि एक्चुअल आवर ओ नर्मल क्यापासिटी आवरमा दिएको छ, फोकस गर्नु होला। अनि यसलाई पनि अब के गरौँ भनेपछि यसलाई पनि हामी यो मर्ज गरिदिउँ एक्चुअल आवर। अब टाइम लाग्दैन क्वेसनमा एक्चुअल कस्ट इन्कर्ड। अब यो त ओभरहेडको लागि आइहाल्ने भयो एक्चुअल कस्ट इन्कर्ड भनेर यो आयो। यसको लागि अब त्यो रिक्वायर्डको कुरोमा अहिले जाउँला। नर्मल क्यापासिटी के भन्छस् तेरिका त डाइरेक्ट लेबर आवर। ल यसले जे यस्तो कुरो आयो। अब क्वेसन हेर्नुस् है। अब यहाँ रिक्वायर्ड के भनिदिन सक्छ भन्दा 10,000 युनिट प्रोडक्सन गर्दा 20,000 प्रोडक्सन गर्दा यस्तो कस्ट लाग्यो। अब यही क्वेसनमा यसलाई यहाँहरूले के भन्दा यस्तो खालकोलाई आइएमपी भन्नु होला है। यस्तो खालको यहाँहरूलाई के भन्दा यसमा रिक्वायर्डमा रिक्वायर्ड फ्लेक्सिबल बजेट फर कति युनिट 15,000 युनिट 1000 युनिट एन्ड 45,000 युनिट भनौँ न। जे एउटा रिक्वायर्ड एउटा फ्लेक्सिबल बजेट बनाऊ भन्यो। यसैबाट के भनौँ रिक्वायर्ड 3 ओभरहेड भेरिएन्स भन्यो भने कसरी क्याल्कुलेसन गर्ने टुवा परिएन त भनेको। अब यस्तो बेलामा हामी के गर्ने भनेपछि यसलाई पहिला उपाय त केही छैन। हाम्रो उपाय भनेको त्यहाँको अघिल्ला क्वेसनमा पो भेरिएबल र फिक्स्ड कस्ट पर युनिट यति भनेर दिइरहेको थियो। अहिले त त्यस्तो दिएको छ त दिएको छैन। नदिएपछि हामीले के गर्नु पर्यो भन्दाखेरि फेरि यसलाई के गर्न पर्यो भन्दा लेभल अफ एक्टिभिटी यसो गर्नुहोस्। यसलाई यसो गरौँ, यसलाई यहाँ पेस्ट गरौँ अनि यसको इन्सर्ट गरेर उता लखेट्दिउँ। यसको यो लेभल अफ एक्टिभिटी हो। यो अब कस्ट पर युनिट निकालौँ न त। कस्ट पर युनिट कस्ट पर युनिट निकाल्नको लागि 10,000 इन्डाइरेक्ट मेटेरियल कस्ट डिभाइडेड बाई 10,000 युनिट प्रोडक्सन गर्नलाई 1 लाग्यो। 20,000 डिभाइडेड बाई 10,000 युनिट 2 लाग्यो। 20,000 डिभाइडेड बाई 10,000 युनिट प्रोडक्सन गर्नलाई यो कस्टलाई 2 लाग्यो। 50,000 डिभाइडेड बाई 10,000 युनिट गर्दा 5 लाग्यो। त्यस्तै यसको पनि कस्ट पर युनिट निकाल्दिउँ। यसको पनि कस्ट पर युनिट निकाल्दिउँ। निकाल्दा 20,000 डिभाइडेड बाई 20,000 युनिटले भाग गर्नुहोस् एकै आयो। 40,000 डिभाइडेड बाई 20,000 2 आयो। अनि यो 30,000 डिभाइडेड बाई 20,000 गर्दा
2 नै आयो, आउँछ त, यो आउँदैन, यसमा फरक आउँछ, फरक आउनै पर्छ यसमा, यो 2 आउँछ त, आउँदैन, किन आउँदैन? दि 1.5 यो उसको राउन्ड गर्यो भएर त्यो आएको, यसलाई कमा राखिदिउँ न त, कमा राखिदिउँ, लु कमा, यसमा पनि कमा राखिदिउँ। ल भन्दा रेट पर युनिट यो भिसी अब यसमा भाग गर्नै छौँ। 90,000 डिभाइडेड बाई 20,000 गर्दा 4 पोइन्ट। अब के भन्दा यो भिसी हो, किन? रेट इक्वल छ 1 रुपियाँ 1 रुपियाँ इक्वल छ, यो पनि 2 भिसी नै हो। लु यसमा सेम भेरिएबल आयो नि त। अब हेर्नुस् त, एलोकेसन गरिहाल्नु पर्यो। यो पनि के आयो 50,000, यो पनि सेमी भेरिएबल कस्ट भयो भन्ने साथ अब यो गर्ने साथ एउटा वर्किङ नोट त हामी गर्यौं नि। यो गरिसकेपछि अब हामीले के गर्न पर्यो? सेग्रिगेसन अफ कस्ट गर्नु पर्यो। सेग्रिगेट गर्दिउँ अब यसलाई भनेपछि अब कसरी त भन्दा हाई कस्ट माइनस लो कस्ट गरेर जाउँ। भन्दा भेरिएबल कस्ट यो रिपेयर्स एन्ड इन्डाइरेक्ट एक्सपेन्सेस इन्डाइरेक्ट मेटेरियल भन्दा हामीले के भन्छौँ? यो 50,000 त टोटल पो हो, यसलाई नजाउँ, यो होइन, यो 3वटा मात्रै छ भनेपछि 1 यो भिसी भयो। अब भेरिएबल कस्ट पर युनिट 3 आइसक्यो। यो 20,000 यो 2 भित्र पनि भिसी छ, कति छ क्याल्कुलेसन गरौँ। हाई कस्ट माइनस लो कस्ट, हाई कस्ट माइनस लो कस्ट इक्वल्स टु 10, हाई युनिट माइनस लो युनिट इक्वल्स टु भनेपछि भिसिपियु इक्वल्स टु कति रहेछ? इक्वल्स टु रुपिज 10,000 कस्ट डिभाइडेड बाई युनिट 1 रुपियाँ रहेछ भनेपछि अब भेरिएबल कस्ट पर युनिट निकाल्न पर्यो। भिसिपियु निकाल्दाखेरि के हुने भयो भन्दा अब एसओआर स्ट्यान्डर्ड भेरिएबल ओभरहेड फिक्स कस्ट निकाल भन्दाखेरि भिसिपियु इक्वल्स टु इन्डाइरेक्ट मेटेरियल को पनि राख्नु पर्यो प्लस इन्डाइरेक्ट एक्सपेन्सेस को पनि राख्न पर्यो प्लस इन्डाइरेक्ट एक्सपेन्सेस पनि राख्न पर्यो प्लस रिपेयर्स को पनि भिसी राख्न पर्यो। अघि त कति सजिलो थियो हामीलाई, के भन्दा भेरिएबल कस्ट 4 रुपियाँ थियो भनेर भन्थ्यो भने अब यसमा त के भयो? 1 प्लस 2 प्लस 1 इक्वल्स टु 4 पल्ला हाम्रो भेरिएबल भयो भनेपछि फिक्स्ड कति त? फिक्स कस्ट कति त भन्दा फिक्स कस्ट इक्वल्स टु हाम्रो फर्स्ट च्याप्टरमा गइयो के सेग्रिगेसन अफ कस्ट। फिक्स कस्ट इक्वल्स टु के भन्छौँ? टोटल कस्ट माइनस भेरिएबल कस्ट, यही त हो नि। अथवा टोटल कस्ट बाट भेरिएबल कस्ट घटाइदेऊ। कुन घटाउनुहुन्छ भन्दा ल 30,000 बाट घटाउँ, 30 राखौँ यहाँ। 30 राख्दाखेरि 30,000 माइनस भिसिपियु कति भयो? 1 मल्टिप्लाई बाई आउटपुट कति? 20। आउटपुट कति? 20 हो भनेपछि फिक्स्ड कति रहेछ? देयरफोर फिक्स कस्ट इक्वल्स टु रुपिज 10 रहेछ। रुपिज 10 रहेछ। यसरी गर्न पर्यो। हामीले अघि यो बजेट एलाउन्स भनेर अहिले फर्मुला दिएको थियो नि, बजेट एलाउन्स इक्वल्स टु, अब यसमा लेख्दा के हुने भयो? 10,000 प्लस 4 मल्टिप्लाई बाई
इनपुट भनेर बजेट एलाउन्स फ्लेक्सिबल बजेट फर्मुला यो भयो भनेपछि अब फिक्स कस्टमा हामीले कति राख्ने भयौं 10,000 राख्ने भयौं यो त इन्डिभिजुअल गरियो है अब यसो हामीले त्यो यो गर्दा टाइम खर्च हुन्छ अब एउटा यस्तो गरौँ न त कस्तो भन्दा यो टोटलबाट यो 50,000 छ 10,000 प्रोडक्सन गर्नलाई 20,000 प्रोडक्सन गर्नलाई 90,000 छ भने त्यसैलाई नै हाई कस्ट र लो कस्ट गराउँ त हुन्छ हुँदैन यो कुरो ख्याल गर्नु भएको छैन नि यहाँहरुले 90,000 माइनस 50,000 गर्दाखेरि मेल खाला कि नखाला क्याल्कुलेसन गर्नुस् त भेरिएबल कस्ट हामीले के निकाल्यौं इन्डिभिजुअल टाइम लगाएर 4 निकाल्यौं भेरिएबल कस्ट पर युनिट होइन म त दिएका मध्येबाट नै अब अर्को अलि ब्रोड सेन्समा म गएँ है अब के भन्दा म ल यो 90,000 हाई कस्ट 90 टोटलबाट म लिइदिन्छु हाई कस्ट 90,000 लो कस्ट 50,000 डिफरेंस इन कस्ट इक्वल्स टू 90 माइनस 50 40 हाई यूनिट हो 20,000 लो यूनिट हो माथिबाट 10,000 20 माइनस 10 गर्दा कति आयो 10,000 आयो VCPU कति त 40,000 डिवाइडेड बाई 10 यस्तो पनि हुँदो रहेछ तर अब 4 त आयो नि उही मेल खायो नि समय के भयो यसो गर्दा कम लाग्यो यो कुन बेलामा लागु हुन्छ इन्डाइरेक्ट मेटेरियल पनि निकाल इन्डाइरेक्ट लेबर पनि निकाल इन्डाइरेक्ट एक्सपेन्सेस पनि निकाल रिपेयर्स एन्ड मेन्टेनेन्स पनि निकाल भनेर फ्लेक्सिबल बजेटले त्यो भन्छ भने यो 90,000 माइनस 50,000 20,000 माइनस 10,000 गर्न पाइएन यिनीहरुको छुट्टा छुट्टै देखाउनु पर्यो तर एकमुष्ट निकाल यस्तो भन्छ बजेट फर्मुला बेसिसबाट गर भन्नु भने किन टाइम खर्च गर्ने इन्डिभिजुअल सिधै गर्दा पनि हुन्छ आज समरीमा मैले यो कुरो भनिदिएको के किन भन्दा टोटलबाट गर्दा पनि मिल्छ एउटा मात्रै छुट्टा छुट्टैको गर्दा र टोटलबाट गर्दा भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट पर युनिट इक्वल हुनै पर्छ अब यो मैले यहाँ आएर फ्लेक्सिबल यो के अरे ओभरहेड भेरिएन्समा आएर यो कुरोलाई जोडे भनेपछि अब त्यसो भए फिक्स कस्ट 3 ओभरहेड भेरिएन्स भन्दा अब एक्चुअल ओभरहेड इन्कर्ड भन्दा कति राख्छौं हामी यही दिएको छ एक्चुअल ओभरहेड कस्ट इन्कर्ड भनेर 85,000 दियो यो भनेको VC प्लस एफसी को जोड हो एक्चुअल ओभरहेड अनि स्ट्यान्डर्ड फिक्स कस्ट भन्दाखेरि अब हामीले कति राख्नु पर्यो अघिको क्वेशनमा के दियो सिधै फिक्स कस्ट 20 थियो अब हामीले यो खोजेर भयो कहिले काहीँ यसरी दियो भने ल फिक्स कस्ट यसरी क्याल्कुलेसन गरेर बल्ल यो पोजिसनमा हामी जान्छौं कुन पोजिसनमा यो पोजिसनमा हामी बल्ल जान्छौं यी क्याल्कुलेसन गरिसकेपछि हामी यो पोजिसनमा आयौं हैन भने फिक्स कस्ट त कति हो कति यहाँ त थाहा नै छैन भनेपछि यसरी हामी गर्नु पर्छ एक्जाममा प्राय जसो यसरी पनि सोध्दिन सोधेको पाइन्छ यो MBA मा MBM मा पनि यो कोर्स छ यो त्यसरी सोधेको छ
ख्याल गर्नु होला भनेपछि ओभरहेड भेरिएन्स अन्तर्गत के भन्दा सिधै फिक्स कस्ट भेरिएबल कस्ट एकदम कति सजिलो एक्चुअल ओभरहेड इन्कर्ड त्यस तल फिक्स कस्ट राख्ने फिक्स कस्ट फेरि तल अर्कोमा दोहोऱ्याउने सेम भेरिएबल कस्ट पर युनिट राख्ने भेरिएबल कस्टलाई स्ट्यान्डर्ड भेरिएबललाई एक्चुअल टाइम अथवा युनिटले मल्टिप्लाई गर्ने त्यो जोडेर राख्यौं ए माइनस बी स्पेन्डिङ मिन्स एक्सपेन्डिचर भेरिएन्स हाम्रो खर्च हुन सक्ने यति हुन सक्छ भनेको इस्टिमेसन र तपाई हामीले गरेको एक्चुअल फिल्डमा गएर काम गर्दा लागेको खर्चको कम्प्यारिजन गर्ने रहेछ नि त अरु केही होइन हामीले गरेको सोच हामीले बनाएको बजेट कति नजिक भयो हाम्रो प्लानिङ कति मेल खायो भनेर एक्सपेन्डिचरमा गएर एनालाइसिस हामी गर्छौं त्यस्तै इफिसिएन्सी भनेको तपाई हाम्रो इफिसिएन्सी टाइम बेसिसमा त अहिलेको जमाना भनेको कसैको पछाडी लागेर काम गर भनेर सुपरभाइजर लट्ठी लगाएर हिन्नी हजुर सर त्यो त्यहाँ लाइटिङ पनि दियो हैन अनि फिक्स्ड कस्ट त्यसमा नि रहेछ भने दुईटै जोडेर राख्ने थियो हामीले राख्नु पर्यो त्यस्तो बेलामा जोडेर राख्नु पर्यो क्लियर भयो है भनेपछि अहिलेको जमाना भनेको कोही कसैको पछाडी लागेर अर्थ छैन भनेको के भन्दा काम गर दुनिया कहाँ पुगिसक्यो काम गर भनेर हुन्छ तपाईलाई एउटा फिक्स समय दिनियो 8 घण्टा काम गर्नुहोस् 8 घण्टामा मलाई 5 बजे भित्र 20 युनिट चाहिन्छ तपाईले 20 युनिट मलाई दिनै पर्छ भनेर छोडेर हिँडेपछि अब तपाईले 20 युनिट प्रोडक्सन गर्नुभएको छ भने तपाईको त्यही 8 घण्टामा 20 भनेकोमा 25 गर्नुभयो तपाईको इफिसिएन्सी हाई रहेछ त्यही अनुसारको परफर्मेन्स इभ्यालुएसन हुन्छ बोनसका कुरा दिन्छौं त्यही भएर टेलरले भन्छ अनि रोहन प्लान टेलर प्लान भनेर हामीले पढियो होला नि त उनीहरुले यसमा बोनस दिनुपर्छ टाइम सेभकोमा हैन तपाईले इक्वल्स टु स्ट्यान्डर्ड गर्नुभयो भने तपाईले बोनस पाउनुहुन्न बिलो स्ट्यान्डर्ड हो भने त तपाईको त्यो रेट घटेर दिनुपर्छ यस्ता ठगहरुको पछाडी कहाँ छडी लगाएर हामी बस्ने कुरो हुन्छ र मान्छेलाई कसरी मान्छेलाई त्यसरी कामदारहरुलाई पटक गर भनेर भन्न सकिदैन भन्ने कन्सेप्टले यो कुरा आएको यी कुरालाई ख्याल गरौं अब रह्यो यसमा अरु फिक्स कस्ट त यहाँ अघि हाम्रो निर्मल जीले भन्नुभयो यहाँ फिक्स कस्ट यो गर्दा त के आयो 10,000 आयो यही क्वेशनमा के भनेर दिएको थियो भने सपोज यही क्वेशनलाई गडबड बनाऊ यो तपाईहरुले गरेर मलाई देखाउनु पर्ने हो यसैलाई के भन्यौ भनेपछि यसमा अर्को कुरो राख्दियौ अहिले हाम्रो निर्मल जीले भनेको कुरोमा यहाँ के दियो डिप्रिसिएसन दियो सपोज डिप्रिसिएसन दियो कति दियो 50,000 दियो भने यस्तो बेलामा याप्सी इक्वल्स टु अघि क्याल्कुलेसन गर्दाखेरि याप्सी कति आएको थियो 10 आएको थियो भने प्लस डिप्रिसिएसन यदि अरु एडमिन छ भने एडमिन याप्सी पनि जोड्नुस् भनेपछि अहिले 10 थियो प्लस 50,000 एडमिन नभएको हुनाले इक्वल्स टु ₹60,000 भनेर हामी राख्छौं यसमा पनि के आउनु पर्यो 50 नै हुन पर्यो यसरी हामी गर्छौं यसरी हामीले यसको सोलुसन निकाल्दिन्छौं भनेपछि अझै यसलाई एफसी इक्वल्स टु यसरी हामी निकाल्छौं कुरो अरु छ भने जोडौं बस यहाँले उठाएको कुरो
ट्याक्क मेल खायो के भन्दा अरू एफसी छ भने अहिले क्याल्कुलेसन गरेकोमा सेग्रिगेसन गरेकोमा जोड्दै जाउँ। अनि एफसीपीयू निकाल्न पर्यो भने सर यही 60,000 डिभाइड गर्ने हो? एफसीपीयू निकाल्न पर्यो भने हाम्रो नर्मल के ले भाग गर्नुपर्ने, नर्मल क्यापासिटीले ले भाग गर्नुपर्ने। भेरी गुड। नर्मल ए, हुन्छ सर। 60 लाई नै उता भाग। सुरु भयो सर, आजलाई यति नै गरौँ। ए हस्, जय होस्, सुरु भयो। यहाँहरूलाई मैले कमिङ वेडको लागि, वेडनेसडे को लागि सर हजुर अर्को हप्ता नि तपाईँले लिनुहुन्छ नि? म लिएर यो के अर्को हप्ता मास्टर बजेट यसरी यसको भेरिफाई गर्ने र मास्टर बजेटमा म जोडिन्छु। म साथीलाई त्यही भन्छु। बाई, हैव अ गुड डे, हैव अ गुड फ्राइडे अल्सो। Thanks for watching.